दर्शकहरु सग्लो समाज भिडियो म्यागजिन कार्यक्रमको चौथो अंकमा यहाँहरुलाई स्वागत छ। यसपाली हामीले रोजेको विषय छ राजधानी उपत्यकामा वायु प्रदूषण र वास्तवमा भन्नै पर्दाखेरि यहाँको विषालु हावा। विशेषज्ञहरु के भन्छन् त कि यहाँको विषालु हावाको कारण तपाईं हाम्रो मेरो आयु 4 वर्षदेखि 5 वर्षसम्म घटिरहेछ। यस उपत्यकाको जनसङ्ख्या 40 लाख नागिसक्यो। यहाँको विषालु हावाले गर्दा एक ती 40 लाख नागरिकलाई असर परिरहेछ, स्वास्थ्य कमजोर बनाइरहेछ। कि यसको बारेमा हामी चिन्ता नगर्ने र चिन्ता मात्रै होइन, चिन्ताको साथसाथै केही नगर्ने, जागरुक हुने कि नहुने, किनभनेदेखि तपाईँ हाम्रो ज्यानको सवाल छ। म आफू 67 वर्ष पुगेको छु। मानौ म 85 वर्षसम्म बाँच्ने थिएँ, तर यहाँको दूषित हावाको कारण मेरो आयु 80 नाग्ने छैन। यो अवस्था छ आज त उपत्यकामा। यो वायु प्रदूषण कताबाट आउँछ, यसको उत्पत्ति के हो भन्दाखेरि कतिपय वायु, दूषित वायु, फोहोर हावा अन्तबाट आउँछन्। पश्चिममा पाकिस्तानको सिन्ध र पन्जाबदेखि भारतको पन्जाब, नयाँ दिल्ली क्षेत्र, पश्चिम उत्तर प्रदेश, हरियाणा, यहाँ उत्पादन हुने धुलो र धुवाँ, हरेक खालको चाहिँ नि वायु प्रदूषण उत्पादकहरू त्यहाँ जो छन् सबै यतातिर आउँदछन्। यस्तै नेपालकै डाँडा काँडामा जल्ने डढेलोको धुवाँ यतै आउँदछ। तर बाहिरबाट जति आउँछ प्रदूषण, उत्तरपट्टि देखिने हिमाल देख्न नपाउँला हामीहरू त्यसको कारण। तर हाम्रो स्वास्थ्यमा असर पर्ने वायु प्रदूषणको उत्पादन उपत्यकाभित्रै हुने गर्दछन्। उपत्यकाभित्रका इँटाभट्टा, यहाँ हुने गाडीको ओहोर दोहोर, यहाँ जलाइने फोहोर, विष्णुमती किनारमा होस्, बागमती किनारमा, हनुमन्ती किनारमा, नक्खु किनारमा किन नहोस्, यी सबै उपत्यकाभित्र रहन्छन्। विशेष गरी जाडोयाममा टेम्परेचर इन्भर्जन भनिन्छ, माथिको चिसो हावाले तलको न्यानो हावालाई बाहिर जान दिँदैन। र यो गुम्सिएको ठाउँमा जति फोहोर हावामा छिर्दछ त्यो सबै हामी सास लिन्छौँ, फेर्छौँ। गाडीहरूको कुरा हामीहरू अत्यधिक गर्ने गर्छौँ प्रदूषणको सन्दर्भमा। ट्रक, जिप र बसले गर्ने प्रदूषण त हामी आँखाले नै देख्छौँ, धुवाँ फालिरहेकै हुन्छन्। तर दर्शकहरू, अहिले यो राजधानी उपत्यकामा मोटरसाइकलको सङ्ख्या 15 लाख नागिसक्यो र मोटरसाइकलले फाल्ने धुवाँ हामी देख्दैनौँ, तर विषालु ग्यास छन् त्यहाँ। त्यो विषालु ग्यास पनि टक्सिक हुन्छन् र तपाईँ हाम्रो फोक्सोलाई असर पारिरहेका हुन्छन्। के हामी यस्तो अवस्थामा बाँचिरहने, के कुरा गरेर मात्रै पुग्छ भनेर पनि चित्त बुझाइरहने, या हामी राज्य व्यवस्थालाई घचघचाउने काम गर्ने र त्यसको साथसाथै नागरिक जागरुकतालाई पनि अगाडि बढाउने? किनभने यो राजधानी उपत्यकाको फोहोर हावा चाहिँ नि टिप्पणी गर्ने मात्र विषय रहेन अब। किनभनेदेखि तपाईँ, हामी, मेरो यसले ज्यान लिइरहेछ। आउनुहोस् कार्यक्रमतर्फ जाउँ। दैलेख जिल्लाकी रेखा थापा बिबिएसको पढाइ सकेर काठमाडौँ आउन चाहनुहुन्थ्यो, तर उहाँको इच्छा पुरा हुन सकेन। पैसा नभएर होइन, काठमाडौँको वातावरणले गर्दा। एकदमै हुन्छ, जब जब म होइन अलिकति मान्छेहरूको भिड भएको ठाउँमा गएँ भने चाहिँ मलाई एकदम उकुस मुकुस हुने अनि सास फेर्न गाह्रो हुने हुन्छ। त आफूले कसरी एडजस्ट गर्ने भन्ने कुरा हो। मेरो हकमा चाहिँ म यहाँ बसेर होइन यहाँ केही गर्छु भन्ने चाहिँ मलाई लाग्दैन। त्यो हाम्रो दैलेखमा पाउने अक्सिजन यहाँ चाहिँ पाउँदैन जस्तो लाग्छ कि मलाई त। अब वायु प्रदूषणले कहाँ र कसरी असर पुर्याउँछ भनेर यकिन जानकारी छैन। शरीरमा सुगर र ब्लड प्रेसर बढेको कुरा जसरी नाप्न सकिन्छ, वायु प्रदूषणले पारेको असर त्यसरी नाप्न सकिँदैन। रगत र पिसाबमा वायुबाट गएका हानिकारक कण पाइए भने यसलाई वायु प्रदूषणको असर भन्न सकिन्छ।
हेल्थ इफेक्ट इन्स्टिट्युट र इन्स्टिट्युट फर हेल्थ मेट्रिक्स इभ्यालुएसनको अनुमानमा नेपालमा वायु प्रदूषणले गर्दा दिनै पछि 114 जनाको मृत्यु हुने गरेको छ। यस हिसाबले वर्षेनी 42,000 जना नेपाली वायु प्रदूषणले गर्दा मर्ने गर्छन्। चिकित्सकहरू वायु प्रदूषणले मानिसको स्वास्थ्यमा विभिन्न किसिमले असर पार्छ भन्छन्। तपाईँलाई भन्दाखेरि दमले पनि मान्छे विभिन्न कारणले प्रकारान्तरमा गएर मृत्यु हुन्छ मान्छेको। त्यो दमलेबाट हुने मृत्युमध्ये करिब 43% त यही पोल्युसनको कारणले बिग्रिएर भएको भन्छ। कति ग्यासहरू हुन्छन्, कति पार्टिकल्स कणहरू हुन्छन् र धेरैजसो चाहिँ हानिकारकै हुन्छ यिनीहरू, होइन। क्यान्सरोजेन पनि छन्, यहाँ क्यान्सर बनाउने तत्त्वहरू पनि, त्यो चिज बेन्जिन जस्ता चिजहरू, तिनीहरूले त प्रकार लामो समयसम्म एक्सपोजर हुनेको क्यान्सरै चाहिँ फोक्सो या अन्य अङ्गको हुनसक्छ। यो त मस्तिष्कदेखि लिएर खुट्टासम्म सबै, हामी तपाईँ हामी जस्तो मान्छे मात्र नभइकन पेटभित्रको बच्चालाई समेत पोल्युसनले खराब असर गर्छ र बच्चाहरूको न्युरोलोजिकल फङ्सन समेत खराब हुनसक्छ। काभ्रे जिल्लाका रामबहादुर साईले 12 वर्ष अघि 81 अस्पताल भर्ना हुनु पर्यो। उहाँलाई दमको समस्या देखा पर्यो। समय बित्दै जाँदा उहाँ थप अक्सिजन बिना 15-20 मिनट पनि सास फेर्न नसक्ने हुनुभयो। उहाँलाई आफ्नो पुर्खौली थलो काभ्रेको हावापानीमा सजिलो हुन्छ, तर गाउँमा बिजुली गइरहने हुँदा अक्सिजन लिन मिल्दैन। हजुर, यस्तो काभ्रे त 99% हाम्रो सेफ छ हेर्नु अहिलेसम्म, होइन, बाहिर उसको प्रदूषणको लागि। अब काठमाडौँ त अब हजुरको यो साँगा यता आएपछि काठमाडौँ त पुरै 100% नै वायुको एकदम जोखिममा भनौँ न, होइन, ठुलो जोखिममा छ। विदेशमा रहेका धेरै नेपाली काठमाडौँमा सास फेर्न गाह्रो भएकै कारण स्वदेश फर्कन चाहँदैनन्। म चाहिँ बाहिर जाँदाखेरि अस्ट्रेलिया, क्यानाडा, अमेरिका जाँदाखेरि चाहिँ मलाई केही भएन, तर यहाँ काठमाडौँ छिर्ने बित्तिकै मलाई त्यो समस्या सुरु भयो भनेर धेरैजना बिरामीहरू भन्न आउनुहुन्छ। विशेष गरेर त्यो जुन ब्रोङ्काइटिस, क्रोनिक ब्रोङ्काइटिस अनि धुवा धुलोसँग सम्बन्धित ब्रोङ्काइटिस भएर, र जुन एलर्जी हुन्छ घरभित्रकै, यो वायु प्रदूषणको इन्डोर एयर पल्युसन भन्छौँ, त्यो प्रदूषणको कारणले गर्दाखेरि हुने जुन एलर्जी हुन्छ, त्यो एलर्जिक ब्रोङ्काइटिस हुने आजमा हुने बिरामीहरूमा चाहिँ यो समस्या अझ बढी देखिएको छ। हावामा विष मिसिँदा स्वास्थ्य समस्या भएकालाई थप मार पर्छ, तर युवा र स्वस्थ मानिसलाई प्रदूषित हावाले असर नै गर्दैन भन्ने हुँदैन। वृद्ध वृद्ध अशक्त बढी प्रभावित, जवानलाई केही हुँदैन, तात्कालिक असरको हिसाबले सही हो, किनभने जसको रोग छ उनीहरूकै रोग डिकम्पेन्सेसन हुने, यो चाहिँ नि अव्यवस्थित भएर हस्पिटलाइज हुनुपर्ने हुनसक्छ। दम भएको मान्छेलाई यो भयो भने, मैले अहिले भने जस्तै दम बिग्रिएर भर्ना हुनुपर्ने, धेरै औषधि खानुपर्ने, हार्ट कमजोर भएको हार्ट फेल हुने, सही हो। तर यङ स्वस्थ मान्छे पनि लङ टर्म लामो समयसम्म प्रदूषणको मारमा पऱ्यो भने दम जन्मिने, हार्ट एट्याक हुने, हार्ट फेल हुने, क्यान्सर हुने, समग्रमा आयु घट्ने, यो सबै तपाईँ हामीलाई नै हुनसक्छ। यो त प्रतिदिन बिग्रँदो छ, अहिले रोकिएन भने बसिन सक्ने ठाउँ हुन्छ। डाक्टर कोइरालासँग कुराकानी गरेको केही घन्टापछि 2077 पुस 20 गते काठमाडौँ उपत्यका डाक्टर कोइरालाले शङ्का गरे जस्तै बसी नसक्नु ठाउँ भयो। काठमाडौँका बासिन्दाले डर लाग्दो वायु प्रदूषणको सामना गर्नु पर्यो। अमेरिकी एयर क्वालिटी सूचकमा देखाएअनुसार 20 गते राति 9 बजे वायु प्रदूषणको अवस्था बताउने एउटा सूचक PM2.5 को मात्रा प्रति घनमिटर झन्डै 700 पुग्यो।
PM2.5 भन्नाले हावामा रहने अत्यन्तै साना धुलोका कणलाई बुझिन्छ। यस्ता धुलाका कणलाई पार्टिकुलेट म्याटर भनिन्छ। 2.5 माइक्रोमिटर भन्दा साना धुलाका कण हाम्रो शरीरमा सजिलै पस्छन् र स्वास्थ्य समस्या ल्याउँछन् भनिन्छ। हावाको गुणस्तर 50 हुँदा यसलाई राम्रो मानिन्छ। यो सूचक 51 100 हुँदा हावालाई ठिकठिकै मानिन्छ। 150 पुग्दा स्वास्थ्य समस्या भएकालाई असर गर्छ। 200 पुगे हावा सबैका लागि अस्वस्थकर हुन्छ। 300 पुगे जोखिमपूर्ण र 300 भन्दा माथि गए घातक मानिन्छ। अर्थात् त्यस दिन काठमाडौँवासीले सास फेरेको हावा घातक थियो। त्यसको भोलिपल्ट पुस 21 गते भने हावाको गुणस्तर केही राम्रो भयो, तर त्यति बेला पनि हावा हामीलाई सास फेर्न चाहिने जति राम्रो थिएन। प्रदूषण उत्कर्षमा पुगेको पर्सिपल्ट काठमाडौँ घमाइलो त थियो, तर यहाँको हावा स्वस्थकर थिएन। पुस 22 गते बिहान 8-9 नेपाली टाइम्सले काठमाडौँ उपत्यकाका 21 ठाउँमा हावाको गुणस्तर जाँचेको थियो। ती सबै ठाउँमा हावाको प्रदूषणको मात्रा 300 भन्दा माथि थियो। एक वर्ष अघि मन्त्री परिषदले पारित गरेको कार्ययोजनामा हावामा PM2.5 300 भन्दा बढी भएपछि विपत्काल घोषणा गर्ने भनिएको छ। त्यसैले ती दिनमा सरकारले विपत्काल घोषणा नगरे पनि त्यो विपत्काल नै थियो। यसरी वायु प्रदूषण गराउने कारण एउटा मात्र छैन, र यसको प्रमुख कारण गाडीबाट निस्कने धुवा हो। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय वातावरण विभागले सन् 2017 गरेको एक अध्ययन अनुसार डिजेलबाट चल्ने र पुराना गाडी काठमाडौँ उपत्यकामा वायु प्रदूषणका मुख्य स्रोत हुन्। उक्त अध्ययनले निकालेको अर्को निष्कर्ष अझ रोचक छ। त्यो के भने, गाडीहरूले ठिक समयमा सर्भिसिङ गर्दा मात्रै PM2.5 66% घट्छ। अब त्यो गाडी पनि सबै गाडीले तपाईँले दोष लाउन मिल्दैन। त्यसलाई चाहिँ के गर्न मिल्छ भनेदेखि, त्यहाँ पनि ओल्ड एजको भेहिकलहरूले चाहिँ बढी प्रभाव परेको हुन्छ, होइन? त्यस कारणले त्यो किसिमको क्याटागोराइजेसनै हाम्रो यहाँ छैन, होइन? अब तपाईँको अनि क्वालिटी अफ द फ्युलको कुरा हुन्छ, अनि गाडीको मेन्टेनेन्सको कुराहरू आउँछ भने एउटा रह्यो, अर्को वाट टाइप अफ इनर्जी द्याट यु हेभ बिन युजिङ। अब हामी क्लिन इनर्जीमा जान सकेका छैनौँ, मास ट्रान्सपोर्टेसनमा जान सकेका छैनौँ। यो काठमाडौँ उपत्यकामा गाडी वर्षेनी 22% दरले बढिरहेका छन्। 2056 काठमाडौँ उपत्यकामा गुड्ने गाडीको धुवा जाँच गर्न थालियो। तोकिएको मापदण्ड पुरा गर्ने गाडीमा हरियो स्टिकर टास्न थालियो। यस्तो स्टिकर नभएका गाडीलाई निश्चित ठाउँमा चल्न नदिने बनाइयो, तर धुवा जाँच्ने काम अहिले नाम मात्रको छ। मापदण्ड पुरा नगर्ने गाडीले पनि हरियो स्टिकर सजिलै पाउँछन्। हरियो स्टिकर नटाँसिएका अथवा धुवा जाँच नगराएका गाडी काठमाडौँ उपत्यकामा प्रशस्तै देखिन्छन्, तिनलाई कारवाही गरिँदैन। फोहोर जलाउने काम वायु प्रदूषण गर्ने अर्को मुख्य कारण हो। उपत्यकामा वर्षेनी 7,000 अर्थात् एक दिनमा 20 फोहोर जलाइन्छ। यसरी फोहोर जलाउँदा डायोक्सिन जस्ता हानिकारक पदार्थ पनि निस्कन्छन्। घर, खेती र उद्योगबाट निस्किएको फोहोर जलाउनु अवैधानिक काम हो। यसो गर्नेलाई 6 महिनासम्मको जेल सजाय र 5,000-1,00,000 रुपियाँसम्म जरिवाना गर्ने कानुनी व्यवस्था छ। तर यो नियम पालना गर्ने र गराउने गरिएको छैन। मलाई सुरुमा लाग्थ्यो कि अवेरनेस गराउने भने सबभन्दा सजिलो जस्तो लाग्थ्यो, होइन? भन्दै भनिसक्यो। अहिले मैले भर्खरै पनि भने यो यसरी आगो ताप्नुहुन्न, बाल्नुहुन्न भनिरहेको छु, होइन? तर मनाउनु सक्दैन क्या। बाहिर चाहिँ हाम्रो एकदम पतिङ्गरहरू बाल्ने, जलाउने, धुवा जम्मा गर्ने बाहिर बडा खराब चलन छ मान्छेहरू। एकदमै हानिकारक प्रवृत्ति हो त्यो। मेरो घरमा गएर के हुन्छ र भने, उसले पनि गर्छ, उसले पनि गर्छ। यो पुरा सहरै धुवै धुवाले भरिहाल्छ।
त्यो हाम्रो जिम्मेवारीको कुरा हो। प्रदूषण जहाँ गरियो त्यहाँ मात्र बस्दैन, भारतका विभिन्न सहरमा प्रदूषित भएको हावा काठमाडौँसम्म आइपुग्छ। अन्तर्देशीय एउटा देश र अर्को देशमा गर्ने तपाईँले हेर्दै जाने ट्रान्स बााउन्ड्री इस्यु भन्छ। जस्तो यो एयर पोल्युसन कुन त्यो छ, अर्को देशको इन्डस्ट्रीले मलाई कति प्रभाव पारेको छ त, हामीले खोलेको इन्डस्ट्री अन्त कति प्रभाव पारेको छ भन्ने कुराहरू चाहिँ यसलाई चाहिँ समग्रमा नेपालमा अध्ययन कम भएको छ। इन्डियाबाटै जेनेरेट भएको जुन चाहिँ प्रदूषणहरू नेपालको कति छिरेको छ त भन्ने कुरो हामीसँग कुनै त्यस्तो अध्ययनहरू छैन, के गर्ने अब विडम्बना। प्रदूषण नगर्ने प्रविधि मास्नु पनि अहिले वायु प्रदूषण बढ्नुको एउटा कारण हो। आजभन्दा झन्डै 100 वर्ष अघि चन्द्र शमशेरले धुर्सिङदेखि काठमाडौँसम्मको 22 किलोमिटर लामो रोपवे बनाएका थिए। पछि 1964 अमेरिकी सहयोगमा यसलाई विस्तार गरेर हेटौँडादेखि काठमाडौँसम्म 42 किलोमिटर लामो बनाइयो। पुरानो रोपवेले 1 घन्टामा 25 टन सामान ओसार्थ्यो भने विस्तार भएपछि 1 घन्टामा 76 टन सामान ओसार्ने भयो। यसले काठमाडौँ आउने 2/3 सामान ओसार्थ्यो। यसले दिएको सुविधालाई आज पनि सम्झने धेरै छन्। अनि त्यो बनाएर ल्यायो, बनाएर ल्याएपछि पहिला आउँदाखेरि त अब सबै चाहिँ हेर्न आउने क्या, यताबाट बाटो पनि हेर्न आउने, यो चारवटा माथिकोमा चाहिँ तक घुरेर जाने, तलकोमा चाहिँ तान्ने मात्रै हो। चलिरहेको भए त धेरै राम्रो भन्ने जस्तो लाग्छ मलाई त, बेकारमा त्यो किन चाहिँ बन्द गरेको भन्ने जस्तो लाग्छ, त्यतिका सम्पत्ति खर्च गरेर होइन। मैले सुनेको अनुसारबाट हिटौँडाबाट आउँछ भन्ने थियो, अब ल्याउँदा अब त्यो कहिले नुन ल्याउँछ, कहिले चामल ल्याउँछ, कहिले मोटी तेल आउँछ, सबै चिज आउँथ्यो आउँदा। रोपवे बिजुलीबाट चल्थ्यो, यसले ट्रकको जस्तो धुवाँ फाल्दैनथ्यो। तर राणा शासन कालमा बनेको र पञ्चायत कालमा विस्तार गरिएको रोपवेलाई प्रजातन्त्र कालमा नचल्ने बनाइयो। त्यसले बोक्ने सामान ट्रकले बोक्न थालेपछि प्रदूषण बढ्ने नै भयो। 2031 सालमा चीन सरकारको 4 करोडको सहयोगमा काठमाडौँमा ट्रली बस चल्यो। सुरुमा 22 वटा बस काठमाडौँबाट मध्यपुर ठिमी हुँदै सूर्यविनायकसम्म 13 किलोमिटरको बाटोमा चल्थे। 15 वटा बसले दिनमा 10,000 यात्रीहरूलाई बोक्ने गर्थे। 2052 सालमा दाताको सहयोगले 10 वटा बस थपिए। नेपाल यातायात संस्थानले ट्रली बस चलाउन अध्ययन गर्न चिनिया कम्पनीसँग सम्झौता गर्यो। त्यतिबेला काठमाडौँको चक्रपथ, सादो बाटो, गङ्गबु, रत्नपार, त्रिपुरेश्वर र कलङ्कीसम्म ट्रली बस चलाउन खोजिएको थियो। काठमाडौँ बाहिर विराटनगरदेखि धरानसम्मको 44 किलोमिटर बाटोमा पनि ट्रली बस चलाउने भनिएको थियो। 2058 पुसमा सङ्कटकाल लागेका बेला सरकारले ट्रली बसको माऊ संस्था नेपाल यातायात संस्थान भङ्ग गरिदियो। 30 वर्षसम्म राजधानीवासीलाई सेवा दिएको उक्त बस बन्द भयो। जनताको हित नचाहने भनिएको निरङ्कुश व्यवस्थामा सुरु भएको वायु प्रदूषण नगर्ने ट्रली बसलाई प्रजातन्त्रमा मासियो। ट्रली मिस गर्नु त हाम्रो लागि एउटा एकदम आँखा लागेको जस्तै भयो, श्रापै लाग्यो जस्तो होइन। तर अब त्यो फाइनेन्सियल कुरा हामी अब एज अ वातावरणसँग रिलेटेड मान्छेलाई त त्यो साह्रै राम्रो कुरा हो, हामीलाई दुःखै लाग्छ, त्यो सम्झाउँदाखेरि पनि दुःख लाग्छ होइन, त्यो भएको भए कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो। काठमाडौँ उपत्यकाको वायुको गुणस्तर व्यवस्थापन कार्ययोजना 2076ले 1 वर्षभित्र बिजुलीबाट चल्ने सवारी साधन बढाउने विचार गरेको थियो र 2077-78 बजेटमा सरकारले बिजुलीबाट चल्ने सवारी साधनमा 40-60% कर थप्यो। ताजा यातायातले चलाउन लागेको बिजुली गाडीको उद्घाटन समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर 20 वटा विद्युतीय चार्जिङ स्टेसन बनाउने वाचा गरेका थिए, तर त्यसका लागि चाहिने जमिन अझसम्म टुङ्गो लागेको छैन। विद्युतीय गाडी आउनु पर्यो, ट्याक्स बढाउने होइन नि सरकार, विद्युतीय गाडीको ट्याक्स घटाएको थियो फेरि बडा गलत काम हो। र इलेक्ट्रिकल भेहिकललाई प्रमोसन गर्ने हो भने
केही एक दशक पनि लाग्न सक्छ यो पुरै तपाईँले भने फेज आउट पनि गर्नुपर्ने पुरानालाई यो सबै एडजस्ट हुँदै जाँदा चार पाँच वर्षमै नतिजा चाहिँ देखिन थाल्छ तर दस बाह्र वर्षपछि ओहो भन्ने हुनसक्छ। प्रदूषण कम गर्न काठमाडौँ महानगरपालिकाले दुई वर्ष अघि स्मार्ट काठमाडौँ भन्ने नारा ल्यायो। महानगरपालिकाको सार्वजनिक निजी साझेदार विभागले यही क्रममा महानगरभित्र फोहोर फाल्ने 60 भाँडा राख्यो। फोहोर यसमा राख्दा बाटोमा फोहोर फाल्न पर्दैनथ्यो, यसो भएपछि प्रदूषण थपिँदैनथ्यो। यस भाँडामा वायुको गुणस्तर नाप्ने यन्त्र पनि राखिएको थियो, त्यसले विभिन्न ठाउँको हावाको गुणस्तर देखाउँथ्यो। 60 यस्ता भाँडालाई 3,60,00,000 परेको थियो, तर यी मध्ये अधिकांश अहिले चल्दैनन्। काठमाडौँमा धुलोको मात्रा उस्तै बढी छ, सडकमा दिनै पछि धुलोको बाक्लो पत्र जमेको हुन्छ। 9 ब्रुमरले दिनै पछि 10-12 टनसम्म धुलो उठाउँछन्। इन्धनले प्रदूषण बढाउने हुँदा सरकारले पेट्रोलमा प्रति लिटर 50 कर लिने गरेको छ। यही शीर्षकमा मासिक 6.5 करोड रुपियाँ भन्दा बढी सङ्कलन हुँदै आएको छ। यसरी उठाएको कर प्रदूषण कम गर्ने काममा उपयोग गर्नुपर्ने हो, तर उक्त रकमको सदुपयोग भएको छैन। त्यो हाम्रो सेन्ट्रल फन्डमै जान्छ, विशेष त्यस्तो छैन, र हामीसँग त्यो कमिटी आज वातावरण संरक्षण ऐनअनुसार त्यसको व्यवस्था सबै कुरा छ, तथापि त्यसमा त्यति सक्रिय रूपमा त्यसको युज भए छैन। प्रदूषण शुल्कका नाममा असुल गरिएको रकम प्रदूषण कम गर्न उपयोग गरिएको छैन, तर यो रकम उपयोग गर्ने जिम्मा पाएको विभाग अन्य प्रदूषणका स्रोतमा पनि कर बढाउनु पर्छ भन्छ। अरू जस्तै कोइलामा, सिमेन्टमा जहाँ पोल्युसन गर्छ नि, त्यस्तो ठाउँमा पनि पोल्युसन ट्याक्स लगाउनु पर्न सक्छ। गर्नुपर्ने काम नगरिदिँदा, नगर्नुपर्ने काम गरिदिँदा, भइरहेका राम्रा काम बन्द गरिदिँदा काठमाडौँको वातावरण बिग्रनुसम्म बिग्रेको छ। यसको मार मानिसलाई परेको छ। वृद्धहरूलाई त त्यसै गाह्रो छँदैछ, अब अहिले हामी नर्मली मान्छेहरूलाई पनि धेरै गाह्रो छ। अहिले यो प्रदूषणको कारण त धेरै नै गाह्रो छ, ठुलो जोखिममा छ भनौँ न काठमाडौँ, होइन? मलाई लाग्छ अबको केही दशकपछि त, दशक केही वर्षपछि त मलाई लाग्छ यो काठमाडौँमा चाहिँ थामिनै सकिँदैन जस्तो लाग्छ। झन्डै 4 अघि काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार विद्यासुन्दर साख्यले चुनावी अभियानका क्रममा 3 काठमाडौँ उपत्यकामा केबल कार, मोनोरेल र बिजुलीबाट चल्ने चुस्त गाडी चलाउने बाचा गरेका थिए। त्यसो भएको भए पेट्रोलियम पदार्थबाट चल्ने गाडी कम हुन्थे, हावामा भइरहेको प्रदूषण घट्थ्यो। भरपर्दो र सुविधायुक्त सार्वजनिक यातायात भइदिए काठमाडौँ उपत्यकामा निजी गाडी कम खपत हुन्थे, त्यसो हुँदा प्रदूषण थपिन पाउँदैनथ्यो। तर यी कुरा गफमा मात्र सीमित भए। काठमाडौँको चाहिँ यातायात व्यवस्थापन राम्रो, वैज्ञानिक यातायातलाई व्यवस्थापन गर्नुपर्छ। फन्डामेन्टल्ली पहिलो कुरा भनेको चाहिँ यातायात सिस्टमलाई तपाईँले सुदृढ गर्नुपर्छ। त्यो भनेको यो त मास ट्रान्सपोर्टेसन, ट्राफिक कन्जक्सन हुनलाई चाहिँ कम गर्नु पऱ्यो। अर्को चाहिँ पूर्वाधार बनाउँदाखेरि चाहिँ जुन धुलो छोडिएको छ नि, त्यसलाई मिनिमाइज गर्नु पऱ्यो, अनि जनचेतना चाहिँ बढाउनु पऱ्यो। कुनै समय काठमाडौँमा पेट्रोलियम पदार्थबाट चल्ने टेम्पो चलाइन्थ्यो, त्यस्ता टेम्पोलाई बिजुलीले चल्ने बनाइयो। सफा टेम्पो नाम पाएका ती टेम्पोले प्रदूषण गर्दैनथे, तर तिनको सफलताबाट सिक्नुको सट्टा तिनलाई हटाउन बेला बेलामा कोसिस गर्ने गरिन्छ। नेपाल प्रहरीले गाडी चलाउने मानिसले रक्सी खाएको छ कि छैन भनेर जाँच्थ्यो, त्यस्तो भेटिए उसलाई जरिवाना तिराउँथ्यो, ट्राफिक नियम सम्बन्धी कक्षा लिन लगाउँथ्यो। यो अभियानले रक्सी खाएर गाडी चलाउने चलनलाई रोकेको थियो। प्रहरीको यो सफलताबाट पाठ सिकेर सडकमा हिँड्ने गाडीको प्रदूषण जाँच गर्ने र त्यसमा फेल हुने गाडीलाई बाटो हिँड्न नदिने, प्रदूषण र यसको असरबारे कक्षा लिन लगाउने हो भने वायु प्रदूषण निकै घट्न सक्छ। तर यातायात व्यवस्था विभाग यस्ता कामबाट पन्छिने अनेक बहाना गर्छ। प्रदूषण जाँच गराउन, स्पोर्टमा गराउन त त्यो त मेसिन त हाल्नु पऱ्यो नि त,
मापसै पो तपाईँको चाहिँ सिधै यसो हेर्नुहुन्छ सुन्नुहुन्छ, त्यो पनि एउटा मेसिन चाहिँ हुनु पऱ्यो। त्यो मेसिन चाहिँ विभिन्न सेन्टर सेन्टरमा अथवा चाहिँ ट्राफिक प्रहरी बसे ठाउँमा त्यो त्यो चाहिँ त्यो टेक्नोलोजी त्यहाँ एडभान्स हुनु पऱ्यो र त्यसको रेकर्ड हामीलाई आउने हुनु पऱ्यो क्या। भद्रगोल सार्वजनिक यातायात, अव्यवस्थित सडक, निर्माण कार्यहरूको लापरवाही, थेगी नसक्नु मानिस, घरभित्र र बाहिरको धुवाँ धुलोले काठमाडौँ साँच्चै निसासिएको छ। थाहै नपाई यहाँका मानिसहरू दीर्घ रोगको शिकार हुँदैछन्। अरू केही नदिए पनि मलाई सास त शुद्ध फेर्न देऊ। राम्रो प्रविधि मास्नेलाई ती प्रविधि किन मासिस भनेर नसोध्ने हो भने र वायु प्रदूषण कम गर्न गर्नै पर्ने काम नगर्नेलाई यी कामहरू किन गरिनस् भनेर नसोध्ने हो भने सरकारले हामीलाई शुद्ध सास फेर्न नदिने पक्का छ। नमस्ते, आज हामीले यो सग्लो समाज कार्यक्रममा निम्ति आएका छौँ भूषण तुलाधरजी, जो सहरी विकासको विशेषज्ञ, अर्बन प्लानर, वातावरणविद हुनुहुन्छ र उहाँले दुई अढाई दशकदेखि नै यो राजधानी उपत्यकाको प्रदूषणबारे छलफल अनुसन्धानमा भाग लिनुभएको छ, त्यसको साथसाथै जुझारू पनि हुनुहुन्छ यस विषयमा। वेलकम। थ्याङ्क यू, धन्यवाद। सुरुमा यसरी नै थालौँ त, उपत्यकाको प्रदूषण, यो राजधानी उपत्यकाको प्रदूषणको सन्दर्भमा ठ्याक्क कुन कुन क्षेत्रका बासिन्दाहरू बढी जोखिममा छन् या पुरै उपत्यकावासी जोखिममा छन् वायु प्रदूषण विषाक्त हावाबाट भन्ने नै हो भने पुरै उपत्यकावासी जोखिममा छन्। जोसुकैले सास फेर्छ ऊ जोखिममा छ। अझ भन्ने नै हो भने जन्मिँदै नजन्मिने बच्चाको पनि जोखिम छ भनेर हामी भन्न सक्छौँ। किन भन्दाखेरि यो वायु भनेको सबै ठाउँमा पुग्छ। अब हो कुनै ठाउँमा अलिक बढी प्रदूषण, कुनै ठाउँमा कम प्रदूषण हुने हो, तर पनि जहाँ कम प्रदूषण भनेका छौँ अथवा जुन डाटाले पनि कम प्रदूषण भएका ठाउँ भनेको छ त्यहाँ पनि हावाको गुणस्तर हेर्ने हो भने विश्व स्वास्थ्य सङ्घले तोकेको मापदण्ड अथवा गाइडलाइन भ्याल्युभन्दा पनि बढी भएको हामी पाउँछौँ। त्यसैले सबै ठाउँमा हानिकारक छ, तर विशेष गरिकन ट्राफिक बढी हुने ठाउँहरू, किनभने ट्राफिक मेन सोर्स भएको हुनाले जहाँ चाहिँ ट्राफिकको घनत्व बढी छ, होइन, ट्राफिक जामहरू बढी हुने गर्छ त्यहाँ बढी हुन्छ, अथवा जहाँ इन्डस्ट्री जस्तै इँटाभट्टाहरूको वरिपरि बढी हुने गर्छ। अब हाम्रो सग्लो समाजको टिमले उपत्यकाभरि चाहिँ नि त्यो मापन यन्त्र लिएर हिँड्दाखेरि त्रिपुरेश्वर बागमती पुल, जबकि बागमती पुलमा त हावा चल्ने ठाउँ जानेको मैले, तर त्यहाँ सबैभन्दा बढी भनौँ न डब्लुएचओको मापनअनुसार 50 सङ्ख्या चाहिँ नि भन्दा कम हुनुपर्छ भन्छ भने त्यहाँ 380, साधारण दिनमा 380 पुगेको रहेछ। यसको अर्थ नि हामी सबैको स्वास्थ्यमा असर परिरहेको छ त छ। र यदि भन्ने जस्तै तपाईँले त्रिपुरेश्वर थाप्थली भन्नुभयो नि, त्यो भनेको हाम्रो मेजर ट्राफिक जाम हुने ठाउँ हो नि त। थाप्थलीको त्यो ब्रिज भन्ने हो भने दुईतिरबाट, के अरे, कुपन्डोलबाट पुलचोकबाट दुईतिरबाट आउँछन्, दुईवटा ब्रिज भएर आउँछन्। त्यसपछि थाप्थलीमा छ, त्रिपुरेश्वरबाट जाने बाटो छ, यतातिर नर्विक अस्पतालतिर जाने बाटो छ, त्यहाँनिर जहिले पनि जाम भइरहेको हुन्छ। जाम हुँदाखेरि के हुन्छ भने गाडी एक नम्बर गियरमा राखिन्छ, त्यो हुँदाखेरि गाडीले झन् धेरै धुवा फाल्छ। तपाईँले 30 किलोमिटरको रफ्तारमा गइरहेको गाडी र त्यही गाडीलाई 10 किलोमिटरको रफ्तारमा लाने हो भने डबल जस्तो धुवा फाल्छ भन्छ, र झन् स्टप ट्राफिकमा धेरै हुन्छ। त्यसैले त्यो हाम्रो ट्राफिकको, के अरे, जहाँ ट्राफिक बढी हुन्छ वी सी त्यो बढी धुवा फाल्ने, र अझ डिजल गाडीहरूले भन्ने हो भने डिजलको धुवा त झन् विषाक्त छ भन्छ, कार्सिनोजेनिक छ भन्छ। सो त्यहाँनिर पल्युसन बढी चाहिँ हुनु र मोटरसाइकलको पनि सङ्ख्या धेरै भयो, 15 लाख बढी भइसकेपछि त मोटरसाइकलले दिने नदेखिने तर विषालु ग्यास त्यहाँ पनि त छ नि त छ छ। र मोटरसाइकलले, हरेक मोटरसाइकलको अलिक कम होला डिजल बसको तुलनामा, तर 80% गाडीहरू नेपालमा चाहिँ मोटरसाइकल छन्, 79-80% छन् भनेर भनेपछि त्यो चाहिँ धेरै त्यो धुवा आउँछ र तिनीहरू फेरि चाहिँ जस्तै भनौँ न टेस्ट गर्नु पर्दैन, जबकि अन्य गाडीहरूको ग्रिन स्टिकर लिने बेलामा टेस्ट गर्नुपर्छ, होइन, भलै त्यो ग्रिन स्टिकर लिने प्रणालीमा समस्याहरू छन् थाहा छ, तैपनि मोटरसाइकललाई त्यो
पाबन्दी पनि छैन त्यो त्यो रिक्वायरमेन्ट नै छैन फ्री फ्लो दे क्यान गो एनीवेयर दे लाइक वान्ट पोल्युसन मलाई मलाई यो पनि लाग्यो कि सबैले चाहिँ नि ठुलो बस ठुल्ठुला गाडी जिपहरू जसले धुवाँ फ्यालिरहेका हुन्छन् त्यतातिर ध्यान दिन्छन् र मलाई लाग्दछ दात्री संस्थादेखि एक्टिभिस्ट संस्थाहरू सबैले चाहिँ नि किन हो मोटरसाइकललाई चाहिँ नि छुँदैनन् किन सबैभन्दा देखिने एउटा ठुलो बस धुवाँ फाल्दै हिँड्या हुनाले भनौँ न कुबुन्डलको उकालोमा पुलचोकतर्फ जाँदाखेरि त्यो कारण हो कि किन हो मोटरसाइकललाई चाहिँ नि यतिको छुट अहिलेसम्म एउटा त सर्वसाधारणले प्रयोग गर्ने भएकोले पनि होला होइन र सङ्ख्यामा धेरै छ त्यसलाई ट्याकल गर्न अलिक गाह्रो छ भनेर पनि होला जबकि बस भनेको कम छ अथवा ट्रकरी भनेको कम छ दोस्रो भनेको बसमा हो प्रति व्यक्ति इमिसन भनेको बसमा कम छ तर बस भनेको फेरि सार्वजनिक यातायात भएको हुनाले र बस भनेको दिनमा सायद 12 घन्टा सडकमा हुन्छ जबकि मोटरसाइकल भनेको दिनको एक दुई घन्टा सडकमा होला अथवा 3-4 घन्टा होला त्यसैले बसको प्रदूषण चाहिँ मोर इम्पोर्टेन्ट छ भनौँ न किनभने यो सार्वजनिक यातायात पनि हो डिजल पनि हो जुन मोल बढी प्रदूषण गर्छ अथवा स्वास्थ्य कार्सिनोजेनिक छ भनेर हामीलाई थाहा छ र सडकमा धेरै हुने भएको हुनाले र धेरैजसो बसहरू फेरि चाहिँ राम्रोसँग मेन्टेन नगर्दाखेरि त्यसले धुवा फालेको पनि हामी देखेका छौँ सो भिजिबली पनि त्यो कालो मुस्लो भनेको धेरैजसो चाहिँ ठुल्ठुला गाडीहरूमा देखिन्छ ट्रक भनौँ बस भनौँ अथवा जिपहरू भनौँ त्यो डिजलका ठुला गाडीहरूमा देखिने भएको हुनाले भिजिबिलिटीले फरक पार्ने त्यसको धुवा र यो विषालु हावाको कुरा गर्दाखेरि हामी अहिलेसम्म त गाडी मोटरसाइकलबाट उत्पादित प्रदूषणमा नै केन्द्रित भयौँ उपत्यकाभित्र अन्तबाट आउने हावाको सन्दर्भ होइन कि प्रदूषित हावाको सन्दर्भ उपत्यकाभित्रबाटै उत्पादित हावा फोहोर हावा अरू केबाट चाहिँ नि हामीलाई असर पारिरहेको हुन्छ नम्बर वान त ट्राफिक नै होइन ट्रान्सपोर्टेसन सेक्टर हो र त्योसँग जोडिएको मुख्य ट्राफिकै हो ट्राफिकै हो र त्योसँग जोडिएको ट्राफिकको दुईवटा कुरा छ एउटा चाहिँ तेलपाइपबाट निक्लिने धुवा र अर्को चाहिँ धुलो होइन साइकल पनि बाटोमा हिँड्दाखेरि त्यसले पनि अलिकति चाहिँ धुलो फालिरहेको जस्तो देखिन्छ होइन र त्यो धुलोको दुईवटा इफेक्ट हुन्छ एउटा डाइरेक्ट इफेक्ट दोस्रो चाहिँ त्यो धुलोले फेरि चाहिँ गाडीहरूको एयर फिल्टरहरू जाम गर्ने हुन्छ होइन जसले गर्दाखेरि त्यो गाडीले फेरि बढी धुवा फाल्ने हुन्छ त्यो धुलोले गर्दाखेरि सो द्याट इज बोथ रिलेटेड एउटा ट्राफिक हो दोस्रो भनेको काठमाडौँमा हो इँटाभट्टाहरू र इँटाभट्टाहरू विशेष गरिकन जाडोमै सञ्चालन हुने भएको हुनाले त्यसको इम्प्याक्ट बढी देखिन्छ तेस्रो भनेको फोहोर बाल्ने अहिले पनि के अध्ययनले के देखाउँछ भन्दाखेरि हाम्रो फोहोर मैलामा करिब करिब 3% चाहिँ फोहोर चाहिँ बाल्ने गर्छ भन्छ र विशेष गरिकन जाडोमा त्योभन्दा बढी हुन्छ किनभने आगो ताप्नलाई पनि बाल्छ त्यसलाई म्यानेजमेन्ट गर्ने न्युमा पनि बाल्छ र त्यसबाट पनि धुवाको मुस्लो निक्लिन्छ त्यो तेस्रो भयो र चौथो टु अ स्मलर एक्सटेन्ट होला तर करिब करिब 5% घरमा अझै पनि दाउरा गुइठा जस्तो सलिड फ्युल बाल्छ भन्छ काठमाडौँमा डेटाले यो उपत्यकाको भू बनोटले पनि त असर परेको हुनुपर्छ त्यस सन्दर्भमा तपाईँ बताइदिनुहोस् न यो टेम्परेचर इन्भर्जन भनेको के हो विशेष गरी जाडोमा जति बेलामा पानी पनि पर्दैन बर्खा याममा त प्रदूषण हुँदैन तर जाडोमा अझ हुन्छ तर अहिले आएर त वर्षभरि नै पनि हामीलाई असर परिरहेछ हाम्रो उपत्यका हामी हाम्रो लागि यति राम्रो रमाइलो छ तर यो बनौटले पनि त हामीलाई वायु प्रदूषणको सन्दर्भमा असर परिरहेको छ नि त हो वायु प्रदूषण उपत्यकामा किन हुन्छ भन्दाखेरि दुईवटा कारण एउटा मानवीय कारण जुन अघि भर्खर हामीले कुरा गऱ्यौँ एउटा प्राकृतिक कारण भनेको हाम्रो भू बनौट नै कस्तो छ भन्दाखेरि यहाँ चाहिँ अधिकांश समयमा प्रदूषणलाई बाहिर जान गाह्रो छ किनभने हामी कचौरा आकारको एउटा चाहिँ उपत्यकामा बसिरहेछौँ विशेष गरिकन जाडो महिनामा के हुन्छ भन्दाखेरि दुईवटा कुरा हुन्छ एउटा पानी पर्दैन पानीले फ्लसिङ गर्ने काम गर्थ्यो त्यो भनेको के हो भन्दाखेरि 4 महिना जति चाहिँ मनसुन सिजन हुन्छ 8 महिना राम्रोसँग पानी पर्दैन त्यो भनेको हाम्रो घरको टोइलेट 8 महिना नचलाए जस्तै हो हामीले फ्लस गर्न पाएन भने घरमा के हुन्छ अवस्था उपत्यकामा हुने त्यही हो एक पानी दोस्रो टेम्परेचर इन्भर्जनको कुरा होइन जाडोमा के हुन्छ भन्दाखेरि उपत्यकाको जमिन चिसिन्छ र एउटा चिसो हावाको लेयर त्यहाँ बस्छ जसले चाहिँ पल्युसनलाई कहीँ जान दिँदैन त्यसको माथि होइन तपाईँको अलिकति त्यो जस्तै बिहान घाम लाएपछि माथिको लेयर अलिकति तातिन्छ माथि जाँदै गर्दाखेरि अझ चिसो हावा पनि हुन्छ त्यसैले यो लेयरहरूले गर्दाखेरि ठ्याक्कै यो कचौरामा ढक्कन लगाइदिन्छ त्यो भनेको के हो भन्दाखेरि यता तलबाट हामीले प्रदूषण त दिएको दिएछौँ तर त्यो प्रदूषणलाई बाहिर जानेलाई ठाउँ नदिएपछि उकुस मुकुस भइन्छ अस्ति केही हप्ता अगाडि एक हप्ता अगाडि भएको त्यही हो त्यो बाहिर जान पाएन र त्यो बाहिर जान नपाउँदाखेरि दुईवटा कुरा एउटा चाहिँ माथिल्लोको हावासँग मिक्सिङ गर्न पाउँदैन भर्टिकल मिक्सिङ जुन भन्छौँ होइन त्यो हुन पाएन अर्को चाहिँ बाहिरबाट पनि हावा नआउँदाखेरि साधारणतया उपत्यकामा पश्चिमबाट हावा आएर पूर्वतिर जान्छ
र त्यो हावाले उपत्यकाको प्रदूषणलाई साँगा भन्ज्याङ कटाइदिन्छ। तर त्यो नकटाउँदाखेरि त्यो त्यहीँ रुमलियो। सो दुइटै भर्टिकल र होरिजन्टल दुवैतिर चाहिँ मुभमेन्ट नहुँदाखेरि प्रदूषण जहाँको त्यहीँ रह्यो। अब के गर्ने त भन्दाखेरि यदि हाम्रो भूगोल हाम्रो पुलचोकी कहाँ छ, शिवपुरी कहाँ छ, नागार्जुन होइन, हामीले यो त फेरबदल गर्न सक्दैनौँ। यो प्रकृतिले दिएको हाम्रो जियोलोजी हो, जियोग्राफी हो। हामीले गर्न सक्ने भनेको यहाँभित्र प्रदूषण कम गर्ने हो। अब प्रदूषण कम गर्नलाई अघि यहाँले भने जस्तै गुइठा र दाउराले बाल्ने त अलिकति घटिसक्यो सङ्ख्या हगि। मुख्य तपाईँले भनेअनुसार त आखिरमा मोटरसाइकल, जिप, बस, ट्रक, यातायात प्रणाली त्यसमा सुधार गर्नु, यसमै हामीले चाहिँ नि ठोस कार्यक्रम गऱ्यो भनेदेखि भिजिबल डिफ्रेन्स आउँछ। त्यसमा कस्तो छ भन्दाखेरि अघि भने जस्तै गुइठा दाउराको त्यसमा पनि हेर्नुपर्छ, तर त्यो घटिरहेछ। इभन इँटाभट्टामा घटिरहेछ भन्ने नै हो भने इँटाभट्टाको सङ्ख्या घटिरहेछ र प्रविधिमा पनि केही सुधार आएको छ इँटाभट्टामा। त्यो दुइटा भइहाल्यो। अर्को अलिकति सजिलैसँग गर्न सक्ने भनेको यो फोहोर जलाउने कामलाई कन्ट्रोल गर्ने हो भने सरकारको कर्मचारीहरू, जनप्रतिनिधिहरू वडा वडामा छन्, उहाँहरूलाई परिचालन गर्ने हो भने त्यो गर्न सकिन्थ्यो। तर सबभन्दा अलिकति कम्प्लेक्स भनौँ भनेको यो यातायात, किनभने जति विकास हुँदै गयो यातायातबाट हुने प्रदूषण बढ्ने सम्भावना त्यति नै हुन्छ। किनभने मान्छेहरूले साइकल चढ्नेले मोटरसाइकलमा जाला, त्यसपछि गाडीमा जाला इत्यादि होइन, र त्यो हुने एक हिसाबले प्राकृतिक नै हो होइन, मानिसको इच्छा आकाङ्क्षाहरू हुन्छ। तर हामीलाई मानिसलाई चाहिने भनेको गाडी होइन, यातायातको सुविधा हो, त्यो विचार गर्नु पर्यो। पब्लिक ट्रान्सपोर्ट, सार्वजनिक यातायातले कसरी चाहिने हाम्रो यो वायु प्रदूषणको लेभल घटाउन सक्छ र त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यले राम्रो हुन्छ, गर्नुपर्ने कुरा के छन् तपाईँको विचारमा? दुईवटा त्यसमा हेर्नुपर्ने हुन्छ होइन, किन सार्वजनिक यातायात चाहिन्छ भनेर। एउटा त तपाईँको सार्वजनिक यातायातको पर क्यापिटा एमिसन कम हुन्छ होइन, किनभने त्यहाँनिर एकैचोटिमा 40-60 यात्रा गरिरहेको हुन्छन् होइन, जबकि मोटरसाइकलमा 1-2 हुन्छ, इभन गाडीमा 1-2 हुन्छ, जसले गर्दाखेरि प्रति व्यक्ति उत्सर्जन कम हुन्छ सार्वजनिक यातायातमा होइन। दोस्रो भनेको के हो भन्दाखेरि सार्वजनिक यातायात जुन चाहिँ लाई हामीले अलिकति सफा बनाउन सक्यो भने, अघि भने जस्तो सार्वजनिक यातायात भनेको 12 नै चल्ने होइन, त्यसले चाहिँ समग्रमा पनि उत्सर्जन घटाउन चाहिँ सक्छ। अब सार्वजनिक यातायात फेरि के हुन्छ भन्दाखेरि हामीले चाह्यो भने तुरन्त त्यसमा चाहिँ केही सुधार ल्याउन सक्थ्यौँ, किनभने त्यहाँ अघि भने जस्तै सार्वजनिक यातायातमा कतिवटा गाडी छ त भन्दाखेरि त्यही 5% गाडी जति त हो नि होइन, तर त्यो प्रणालीलाई हामीले हेर्नु पऱ्यो। अहिले कस्तो छ भने डाटाले के भन्छ भन्दाखेरि काठमाडौँमा करिब 27% यात्रा सार्वजनिक यातायातमा हुन्छ। ओके, सार्वजनिक यातायात भनेको कुनै पनि सहरको यातायात प्रणालीको मेरुदण्ड हुनुपर्ने हो, अथवा सहरको मुख्य यातायातका को भनौँ न पर्सेन्टेज त्यहाँबाट हुन गर्ने पनि हो। जस्तै भनौँ न हामी जस्तै हङकङ पनि एउटा चाहिँ जनघनत्व बढी भएको सहर हो, हङकङमा 85% यात्रा सार्वजनिक यातायातमा हुन्छ। त्यसैले हामीले हेर्नुपर्ने भनेको 27%लाई डबल कसरी बनाउने, 50% कसरी पुर्याउने, र स्पेसली हाम्रो जस्तो देशमा जहाँ चाहिँ धेरै जसो जनताले निजी सवारी साधन अफोर्ड गर्न सक्दैन होइन, उहाँको लागि भनेको सार्वजनिक यातायात त एकदमै आवश्यक छ र अर्थतन्त्रलाई पनि आवश्यक छ। त्यसैले हाम्रो उद्देश्य भनेको सार्वजनिक यातायात चढ्ने सङ्ख्यालाई बढाउने र त्यो बढाउन पनि सार्वजनिक यातायातलाई सफा गर्नु पऱ्यो। यदि सपोज हामीले विद्युतीय बस ल्याउन सक्यो भने उत्सर्जन त कम गर्छ तर बढी मान्छेहरूलाई सार्वजनिक यातायातमा एट्र्याक्ट गर्छ। अब उपत्यकाको लागि नै भनेर सरकारले एउटा प्राधिकरणको परिकल्पना गरेको छ, त्यो अप्पर हाउसबाट अहिले प्रतिनिधि सभामा पठाइएको छ, जबकि अहिले संसद विघटन भएको बेला छ, त्यसले के गर्न सक्छ? सार्वजनिक यातायात अहिले काठमाडौँमा नभएन छ होइन, किन भन्दाखेरि त्यसमा निजी क्षेत्रको लगानी छ, निजी क्षेत्रले लगानी गरेको छ, तर राम्रो काम गरेको छ त्यो लगानी गरेकोमा होइन। तर त्यो जुन सार्वजनिक यातायातको प्रणाली छ त्यसमा निकै धेरै कमी कमजोरीहरू छन्, किन भन्दाखेरि त्यो निजी क्षेत्रको लगानीलाई हामीले राम्रोसँग नियमन गरेका छैनौँ, अनुगमन गरेका छैनौँ होइन, र यो प्राधिकरणले गर्ने भनेको त्यो सार्वजनिक यातायात दिने भनेको निजी क्षेत्र नै होला, सरकारले नै दिनुपर्छ भनेको छैन, तर सरकारले निजी क्षेत्रलाई सहयोग गर्नुपर्छ, आर्थिक सहयोग पनि गर्नुपर्ला, किन भन्दाखेरि सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य भने जस्तो सार्वजनिक यातायातमा पनि सरकारको लगानी चाहिन्छ। त्यो लगानी कस्तो लगानी हुनुपर्छ भन्दाखेरि एक त नियमन योजना बनाउने, अनुगमन बनाउने, अनुगमन गर्ने, त्यो नेटवर्क
डेभलप गर्नलाई सहयोग गर्ने काम सरकारले गर्नुपऱ्यो र राम्रो काम गर्नलाई के अरे पुरस्कार गर्ने केही इन्सेन्टिभ दिनुपर्छ भने दिने जस्तै विद्युतीय बस किन्नमा सुरुमा एकदमै धेरै पैसा लाग्छ त्यस्तोमा इन्सेन्टिभ दिनुपर्छ त्यो सबै गर्ने काम त्यो प्राधिकरणले गर्नुपर्ने हुन्छ अन्य ठाउँमा पनि हुने त्यही हो आफ्नो स्वास्थ्य आफ्नो फोक्सो आफ्नो ज्ञान आफ्नो आयु सबैमा असर परिरहेछ तर पनि किन हो हामीहरू चाहिँ नि यसको यसलाई त निर्वाचनको एउटा कडी पनि बनाउन सकिन्थ्यो नि कति कुरामा चाहिँ नि कर्मचारी तन्त्र र चाहिँ नि पार्टी पार्टी र नेता नेताहरूले चाहिँ नि सावधानीका साथ अगाडि बढ नत्र तिमीहरू भोट पाउँदैनौ तिमीहरू खलास भन्न सकिन्थ्यो नि त एक्टिभिजम किन भइरहेको छैन यो विषयमा कम भएको छ निकै नै होइन किन भन्दाखेरि एउटा त एयर पोल्युसन बाई नेचरै के भयो भने यसलाई साइलेन्ट किलर भन्छ होइन हो रिसर्चले के देखाएको छ भन्दाखेरि नेपालमा हरेक वर्ष 42,000 व्यक्तिको ज्यान गइरहेछ एयर पोल्युसनको कारणले भनेर तर हामीलाई त्यो थाहा भएन कसैलाई डेथ सर्टिफिकेटमा तिम्रो के अरे मृत्यु चाहिँ एयर पोल्युसनको कारणले भयो भनेर लेखिँदैन त्यो त हार्ट एट्याकबाट भयो होला अथवा स्ट्रोकबाट भयो होला त्यो सिओपिडी भनेर चाहिँ यो फोक्सोको रोगबाट भयो होला जुनको जसको कारक फेरि एयर पोल्युसन हो त्यो तर त्यो रियलाइजेसन चाहिँ अलि भएको छैन बरु चाहिँ अस्ति एक हप्ता अगाडि चाहिँ एयर पोल्युसन बढ्दाखेरि आँखा पिरोल्दाखेरि धेरैले कम्प्लेन गर्यो त्यो भनेको क्षणिक हो होइन त्यो भनेको अहिलेको लागि आँखा भिजायो पछि नहोला तर जुन चाहिँ डेन्जरस जुन इफेक्ट छ क्यान्सर हुनेदेखि लिएर त्यो सबैको चाहिँ कारक एयर पोल्युसन हो है भन्ने त्यो लिङ्केज धेरैले गरेका छैन एक दोस्रो भनेको धेरै प्रायोरिटी हुँदाहुँदै सरकारको पनि र जनताको पनि प्रायोरिटी धेरै छ कसरी कमाउने व्यापार कसरी चलाउने भन्दा भन्दै यो चाहिँ त्यो प्रायोरिटीमा परेको चाहिँ देखिँदैन र जब जब हुन्छ तब इफेक्ट चाहिँ भएको छ आजभन्दा करिब करिब 13 वर्ष जति अगाडि 2003 के भएको थियो भन्दाखेरि काठमाडौँमा जनताले आवाज उठाएको थियो एयर पल्युसन यो इँटाभट्टाको विरुद्धमा कति ठाउँमा त झडपै भएको थियो भिडन्त भएको थियो इँटाभट्टा ढाल्ने काम गर्यो एटसेट्रा त्यस बेला तत्कालीन सरकारले जनताको आवाजकोलाई सम्मान गरेर दुईवटा निर्णय लियो एउटा यो अवैध जति पनि के अरे इँटाभट्टाहरू छ तुरुन्त बन्द गर्ने र दोस्रो इँटाभट्टाहरूलाई नयाँ प्रविधिमा जानलाई 2 वर्ष समय दियो नयाँ प्रविधिमा जानै पर्ने इँटा भट्टा व्यवसायीहरूले विरोध त गरे तर अन्ततगत गए र हामीले त्यति बेला भक्तपुरको एयर पोल्युसन मोनिटरिङ गर्दाखेरि हामीले के देखेका थियौँ भने 2 वर्ष 2003 र 2005 डाटा हेर्दाखेरि 2 वर्षमा 24% एयर पोल्युसनमा सुधार आएको थियो है त पोल्युसन घटेको थियो सो भयो के त भन्दाखेरि तिनवटा कुरा जनताले आवाज उठायो सरकारले त्यो आवाजलाई सम्मान गर्यो र एउटा निर्णय लियो दह्रो निर्णय लियो र त्यसलाई कार्यान्वयन गरेर देखायो यो सिक्वेन्स अफ इभेन्ट चाहिँ हुनुपर्दो रहेछ ओके जनताले आवाज उठाउनै पर्छ तर सरकारले त्यसको आवाजको व्यवस्था गर्यो भने फेरि त्यहीँनिर गएर अड्किन्छ सो त्यो सरकारले पनि सम्मान गर्नु पर्यो र दह्रो निर्णय लिएर कार्यान्वयनमा जानु पर्यो त्यति बेला नभएको र अहिले त अधिकार सम्पन्न नगरपालिका र महानगरपालिकाहरू छन् नि उहाँहरूले पनि उपत्यकाभित्रको जनस्वास्थ्यलाई ध्यान दिइकन वायु प्रदूषण नियन्त्रणमा सामूहिक विचार र कदम उठाउन सक्नुहुन्थ्यो नि त अहिलेको अवस्थामा नगरपालिकाहरू 18 जुन नगरपालिकाहरू छन् होइन उहाँहरूले लिडरसिप लिनुपर्छ यसमा कुनै शङ्का छैन गभर्मेन्टले अथवा हाम्रो चाहिँ यो फेडरल गभर्मेन्टले गर्ने भनेको त त्यसमा गाइडेन्स दिने हो पोलिसी बनाउने हो नीति बनाउने हो त्यो गर्नुपर्छ र केही सहयोग चाहिँ गर्नुपर्ला त्यहाँबाट तर अहिले जुन जस्तै मेयर्स फोरम छ मेयर्स फोरमको एक डेढ वर्ष अगाडिको एउटा बैठकले निर्णय पनि गरेको थियो कि यो चाहिँ एउटा ठुलै समस्या भयो यसलाई समाधान गर्न हामी प्रतिबद्ध छौँ भनेर कमिटमेन्ट देखायो र त्यसपछि केही काम पनि गरे हाम्रै साझा यातायातमा पनि केही नगरपालिकाहरूले चाहिँ लगानी गरेको छ राम्रो गरेका छ ललितपुरले अहिले साइकल लेनहरू बनाउनमा लगानी गरेका छ त्यसैले केही राम्रा कामहरू भएको छ नभए होइन तर यसलाई जुन चाहिँ एउटा भनौँ न के भने क्याम्पेनकै रूपमा लानुपर्ने हो होइन अभियानकै रूपमा जुन लानुपर्ने हो त्यो अलिकति भएको छैन त्यसमा चाहिँ अब चाहिँ उपत्यकावासी उपत्यकाका नगरपालिकाहरू लाग्नुपर्ने उसो भए अन्त्यमा नि भूषणजी मैले के बुझेँ भनेदेखि तपाईँले साइलेन्ट किलर एक मौन हत्यारा सरह हो यो वायु प्रदूषण हामीले यसलाई टटकारो हामीलाई असर परेको नदेख्ने हुनाले हामीले यसको विरुद्धमा लड्न अभियान सुरु गर्न सकेका छैनौँ तर अहिले आएर सङ्घीय सरकार पनि लागि पर्नु पर्यो विशेष गरी स्थानीय सरकारले यो कुरा बुझिकन यसलाई अगाडि बढाउनु पर्यो र आम नागरिकले पनि पहिला पहिलाको उदाहरण रहेछन्
त्यसैले अब हामी उति बेला जसले राम्रो काम गर्यो गर्यो अब हामी लाग्नु पर्यो किनभनेदेखि यो साइलेन्ट किलर हामी माछ र म अझ के भन्छु त्यति मात्र होइन कि त धेरैले बात यो वायु प्रदूषणलाई एउटा वातावरणीय विषय भनेर बुझे यो वातावरणीय विषय मात्र होइन यो जनस्वास्थ्यको विषय हो त्यसैले स्वास्थ्य मन्त्रालय लाग्नु पर्यो यो अर्थतन्त्रको विषय हो 2013 को डाटा एउटा छ वर्ल्ड ब्याङ्कले गरेको अध्ययनमा काठमाडौँ यो एयरपोल नेपालको वायु प्रदूषणको कारणले जिडिपीमा कति असर परेको छ भन्दाखेरि 4.7% 4.68% अफ जिडिपी द कस्ट अफ एयर पल्युसनले गर्दाखेरि जुन चाहिँ यो हेल्थमा असर पर्छ होइन त्यो वेलफेयरको कस्टहरू त्यो निकालेको थियो त्यो भनेको ठुलो कुरा हो अर्थ मन्त्रालय यसमा लाग्नु पर्यो होइन यो देशको अर्थतन्त्रसँग सम्बन्धित छ जनस्वास्थ्यसँग सम्बन्धित छ वातावरणसँग सम्बन्धित छ हाम्रो जीवनसँग सम्बन्धित छ त्यसैले यो सबै मिलेर यसलाई टटकारो अभियानको रूपमा लाग्नुपर्ने छ थ्याङ्क यू सग्लो समाजका सबै दर्शकको तर्फबाट यहाँलाई धन्यवाद तपाईँलाई पनि यो विषय उठान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद त दर्शकहरू हेर्दा हेर्दै राजधानी उपत्यकाको हावा बिग्रेर गयो अहिले संसारकै फोहोर हावा हुने प्रदूषित वायु हुने सहरमा हामी दरिन्छौँ यसले हाम्रो स्वास्थ्यलाई दिनानुदिन असर परिरहेछ यो सबै बिग्रनुको कारण एकातर्फ राजकाज बिग्रनु हो राजनीतिक दायित्व नहुनु हो कर्मचारी तन्त्रदेखि राजनेताहरूमध्ये उत्तरदायित्व बोध नहुनु हो तर सायद मलाई लाग्दछ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हामी नागरिकहरूमा पनि जागरूकताको कमी छ वातावरणविद भन्नु या वातावरण जुझारु भन्नु अहिले त्यति सशक्त भएर अगाडि बढेको हामी देख्दैनौँ तसर्थ टोल टोलमा होस् सहर सहरमा होस् काठमा होस् भित्री सहरमा होस् सबैलाई यो विषालु हावाले असर परिरहेछ हो कुनै दिन हिमाल देखिएला त्यसको मतलब अन्तबाट आउने हावा अलिकति सफा आयो भनौँ तर के प्रमाणित भयो भनेदेखि यो कार्यक्रममा पनि यहाँहरूले देख्नुभयो सहरभित्र उत्पादित विषालु हावा जहिले पनि देखिनु पर्दैन यो चाहिँ नदेखिने विष पनि हो वातावरणीय जुझारुपन भनेको हरियाली मन पराउनु मात्र होइन सङ्लो नदी चाहनु मात्र होइन आफ्नो स्वास्थ्यमा असर परेको छ भनेदेखि त्यसको विरुद्ध कदम चाल्नु हो नागरिक भइकन समूह समूहमा क्रियाशील भइकन यही बाटोमा हामी लाग्नुपर्छ जस्तो लाग्दछ र आजको लागि सग्लो समाज कार्यक्रम यति नै आउँदो अङ्कमा हामीहरू विदेशिएका नेपाली देवदेवीहरू मूर्ति चोरीको सन्दर्भ कसरी देवदेवी हाम्रा भगवान्लाई फिर्ता लिएर आउने यसमा को लागि परेछन् हामीले के गर्नुपर्छ बाँकी यो विषयलाई हामी टिप्नेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार काठमाडौँबाट त्यस्तै 50-55 किलोमिटर उत्तर नेपाल र तिब्बतको सिमाना छेउ उचाइ लगभग 4000 मिटर भिडभाड छैन धुलो धुवा छैन यहाँभन्दा माथि मान्छे त बस्दैनन् कसरी हुन्थ्यो र भिडभाड कसरी निस्किन्थ्यो धुलो धुवा किचौला झैँ गरी गाडी आएर तर्साउँदैनन् बरु लजालु रेड पाण्डा भेटिएला यहाँ गाडीले फाल्ने धुवाको गन्ध छैन कस्तुरीको बिनाको बास्ना बरु नाकमा ठोकिन आइपुग्ला कस्तुरी मृग चर्ने ठाउँ हो नि यो पछाडि लाङटाङ अगाडि घ्याङछेम्पु जुम्लिया दोर्जे लाक्पा र अरू धेरै हिमाल दाहिनेतिर डाँडापारी गोसाइकुण्ड सोझो अगाडि लाङसिसा तीर्थ
कुनै बेला यहाँ काठमाडौँबाट हवाईजहाज आउँथ्यो, अहिले आउँदैन। खोलाको पानी रत्ती पनि फोहोर छैन, हतारिएको छ। 4,000 मिटर ओह्रालो ओर्लेर समुद्रमा पुग्नु छ उसलाई। त्यहाँबाट चोला फेरेर बादल भएर आकाशको बाटो फेरि यहीँ आइपुग्नु छ, बगेर फेरि तल जानलाई। यिनले के जाति केमिकल हालेर फ्याक्ट्रीमा बनाएको दाना होइन अमूल्य लेकाली जडीबुटी खान्छन्, दुध दिन्छन्। त्यो दुध भेष बदलेर याक चिज भएर सहर पस्छ, विदेश पनि जान्छ। नेपालमा चिज बन्न थालेको यहीँबाट त हो। यस्तो जाडो ठाउँमा पनि गर्मी हुन्छ थारलाई, त्यसैले अलि अघिसम्म यो ठिरो पानीमा आल बसेको थियो। हामीलाई देखेर कुलेलम ठोक्यो। मेरो एकान्तवास बिथोल्ने यिनीहरू को हुन् भन्दो यसको मनले। हाम्रा लागि यो नौलो जनावर, उसका लागि पनि हामी नौलो जनावर। मन त यसै अघाएको छ सौन्दर्य खाएर। लाङसिसा तीर्थ आइपुगेर प्रसाद खाएपछि पेट पनि अघाउँछ।